गुड मर्निङ। उठ उठ आफ्नो त यस्तो ताल्छ एन्ड भरि खुट्टा बाँधेर सुतेको। गुड मर्निङ एभ्री वान। आज हाम्रो डे 3 हो। आज हामी सेतुवाबाट तासिगाउँसम्मको यात्रा हुन्छ। आज हामी टेन्टमा यहाँ सेतुवामै बसेको छ। मेरो खुट्टा चाहिँ हिजो टाढो भएको छ। ब्यान्डेज खोल्नु र आगोमा सेक्नु हो। ए ल लास्टै दुखिरहेको थियो। यस्तो दुखिरहेको छैन। आज हिँड्न सक्ने हो कि होइन भन्ने थाहा छैन। गाह्रो पर्ला जस्तो छ। यस्तो दुखिरहेको छ यार। तेल छ हामीसँग मालिस गर्ने? ल मैले यो बाँधिनँ है। गुड मर्निङ भाइ। मर्निङ दाइ। के गर्दै? हात खुट्टा ढाड सेक्दै। मेरो त खुट्टा लास्टै तनाव दिइरहेको छ। आज हिँड्न सक्छु कि सक्दैन? अब आएर सिक्नु अनि आगो कसले बालेको? मैले। गुड। चिया खाँदैछौँ हामी चाहिँ। के हो भाइ यो बिहान बिहान के हो यस्तो? भरेको लागि डाइट हो। डाइट हो? हजुर। भरेको लागि डाइटै केटा हो यो? हजुर। भरेको लागि डाइट अरे यो गर्छ केटाले प्रोटिन आइज सिउधाएर गरेर जाम है। दुध चिया खाने रे तिमी रे? त्यही भएर गोरो भएको? अनि तिमी त कालै छ त दुध चिया खाएर पनि। म बिस्तारै यसलाई चाहिँ हतार भएर चियापत्ती नि नमिसे पुरै दुध मात्र खाइरहेको छु। कसको भाग्यमा पर्छ कुन यो किन के हो र यो? भेरी भेरी इम्पोर्टेन्ट हो। सानो बनाइदियो त्यो। हजुर यो कोला हामीलाई हो? ल पुग्छ पुग्छ। फेरि भारी पनि हुन्छ कि। बाटामा फेरि बोक्नेले खाइदिने होइन नि त्यहाँ? भारी भारी जस्तो भयो भने चाहिँ कपडा निकालेर खाइदिन्छ है। हाम्रो एचए भाइ यस्तो गर्दैछ। अब यति भएपछि हिँड्न सकिन्छ कि भन्ने कुरा हो। ओके विशेष भाइ ल हिँड्नुपर्छ है अब आज तासिगाउँसम्म। ओके गुड। म चाहिँ अगाडि बढ्दैछु। केटाहरू बिस्तारै आउँछन् किनभने म अलिक छिटो हिँड्छु नि त, त्यही भएर अगाडि बढ्छु। ल केटा हो बाई बाई। सागर भाइ बाई बाई। ल भाइ ल तिमी बिस्तारै आउँदै गर है। ल अगाडि बढेँ म। खाना खुवाउनु भयो त्यसको लागि धन्यवाद। फेरि फर्किँदाखेरि यहीँ त हो है? ल बाबु टाटा गरिदेऊ। टाटा राम्रोसँग बस्नु है। तपाईँको नानी हो? दाजुमा नानी हो? ए ल खोइ दाजु। ल ल दिदी अब म चाहिँ हिजो राति बसेको ठाउँबाट निस्किसकेँ, हिँडिसकेँ। केटाहरू आउँदैछन् भाइहरू। म चाहिँ मेरो अलिकति लेगको चाहिँ इन्जुरी भएर, इन्जुरी त भनौँ अलिक मसल्सहरू टायर्ड भएर अलिक हिँड्न ढिलो हुन्छ भनेर म चाहिँ अलिक अगाडि नै निस्केको छु। हेरौँ अब भाइहरूले मलाई भेटिहाल्छन्। अगाडि बढ्दैछु। This way.
One of the guys coming. Our team. को हो थाहा छैन. खोइहरू केटाहरू सानो बर्खामा चाहिँ ठुलै पानी बग्छ होला यतिखेर चाहिँ पानी छैन त्यही आउँदैछ दुईजना भाइहरूले मलाई गाडी जितिसकेको छ त्यो भएर आउँदैछन् जे गरे पनि आफू त लास्टमै परिन्छ होइन त्यो जति चाहिँ अगाडि हिँड्यो नि पर्ने त लास्टमै हो फेरि तैपनि हिँड्न चाहिँ छोडिन्न विशाल भाइले पनि मलाई भेटिसक्यो त्यसै गरी जम्मा 3 जनाले मलाई जितिसक्यो अब बाँकी 2 जना छ खतरा हिँडेको म यसपालि स्टामिना चाहिँदो रहेछ ब्रो स्टामिना छैन हिँड्ने बानी छैन बिहान 8 बजे उठ्यो तरिकाले कहाँ हुन्छ नि ल हेर त बाहिर हिँडेको बिजोग छ बिजोग छ अब चाहिँ दाउराको लागि भाइ हो म त बाटो बिराएको छु नि त दाजु यताबाट पुगिन्छ बाटो सजिलै छ ए म त अर्कै बाटो आएको छु नि त ओके गाइस म चाहिँ डेभिड भएछु है म्याप हेर्नै बिर्सेछु बर्दैन अब अर्को बाटो पनि छ अरे ल अब चाहिँ म चाहिँ डेभिड भएछु है मैले अघि डाउट त लागिरहेको थियो फेरि एकचोटि फर्केर त गएँ होइन फेरि त्यहाँ अलिकति मान्छे नै नहिँडेको जस्तो जङ्गल जस्तो देखेर म यो बाटोतिर लागेँ पर भाइलाई सोद्धाखेरि चाहिँ बाटो डेभिड भएको थाहा पाएँ तैपनि यो बाटो चाहिँ माथि पुग्छ अरे अलिक लामो छ तर अब निकै हिँडिसकेको हुनाले म यही बाटो जान्छु फर्किदिन्न फेरि अब पुगिन्छ भने त के हो र होइन सँगै हिँड्नुपर्ने रहेछ क्या त्यही भएर निकै हिँडिसकेँ म लगभग त्यहाँबाट 10 मिनट जति हिँडिसकेँ सायद बाटो लामै हुनुपर्छ अहिलेसम्म आएको छैन बजार चाहिँ अलिक गाह्रै रहेछ ठाने मैले झन् सजिलो भनेर यताबाट आयो त्यो मैले योभन्दा अगाडिको क्लिपमा एउटा स्कुलको एउटा चाइनाले डोनेट गरेको बोर्ड मैले क्याप्चर गरेको थिएँ नि हो त्यहीँबाट माथि थियो बाटो अलि याद आयो तैपनि त्यो अलिकति हिँड्ने बाटो जस्तो देखेन तर यसरी हराउँदाको मजा पनि बेग्लै हुँदो रहेछ अर्कै अनुभव हुँदो रहेछ बा साथीहरू भेटिन्छ भेटिन्न
कहाँ पुगिने हो साथीहरू खोज्दैछन् कि रमाइलो हुन्छ हेरौँ अब कहाँ भेटिने हो अगाडि बढ्ने हो कि उनीहरूलाई पछाडि छोड्ने हो लेट्स सी म चाहिँ यसो गरेर माथि चढ्नुपर्ने हो यहाँ घरहरू देखिन्छ एक दुईवटा त्यहाँ निलो छाना पनि देखिन्छ यता पनि घर देखिन्छ उता निस्किनु पर्ने हो तर म एकदम राइट डेभिड भएको छु अब यताबाट जाउँ कि यताबाट जाउँ भन्ने कन्फ्युज भयो कताबाट जाउँ यताबाट जाँदा झन् डेभिड होला यताबाट जाँदा माथि नै पुगिन्छ के गर्ने होला कन्फ्युज भयो कोही पनि छैन अब राइट इज राइट अलवेज राइट भन्ने तरिकाले गयो भने त फेरि डेभिड होला भन्ने डर लागिसक्यो यताबाट जाउँ भने कहाँ पुगिने हो के गरौँ त कता जाउँ गाइज म सजेसन दिनु पऱ्यो त अब यसपालि म लेफ्टतिर लाग्छु है अनि बाटोमा पुगेछु म चाहिँ लेफ्ट लागेको कहाँ पुगिने हो थाहा छैन झन् हराइरहेको छु झन् हराइरहेको छु कि म त यसो हुँदाखेरि चाहिँ इरिटेट हुँदो रहेछ निकै बेरसम्म हराउँदाखेरि चाहिँ झन्डै लडेँ म त बाटो अर्कै आएछु यार मैले बिर्सेछु कि बाटो तिमीहरू सही छौ बल्ल भाइहरूलाई देखियो म चाहिँ ठुलै आर्क बनाएको रहेछ लगभग 1 किलोमिटर नै ठुलो लामो बाटो गएछु हेर भाइहरू हिँड्दै रहेछन् ब्याड एक्सपिरियन्स टोटली टायर्ड यति हिँड्यो नि के भन्नु अब एनर्जी नै छैन अब एकछिन चाहिँ रेस्ट गर्छु के हो त पानी अनि त्यही भन्नु तलतिर भएर Let's go. MBC नोम के हो थाहा छ तिमीहरूलाई त्यो एउटा चाइनिजको बोर्ड थियो नि त्यो चाइनिज डोनेट गरेको म चाहिँ राइट लागेको छु है त्यो बाटो खासै हिँड्ने जस्तो लागेन कि अगाडि गयो फेरि फर्केर आएँ होइन डाउट लगाएर बट फेरि अब त्यो होइन कि जस्तो लाग्यो फेरि पनि अनि फेरि माथि गएर दाइलाई सोधेको तपाईँ त यता आउनुभयो भने पुग्न चाहिँ पुगिन्छ भने फेरि उतै गएँ 1 किलोमिटर बढी हिँड्नु पऱ्यो यार हो घुम्नु पऱ्यो के 1 किलोमिटर त्यत्रो हिँड्नु हो फोकटिया घुम्यो नि त त्यत्रोसँगै आयो दाइ 1 किलोमिटर धेरै घुम्नु होला त्यत्रो हिँड्नु भयो 1 किलोमिटर भने ठुलो हो त दाइ अब चाइनिज बोर्डबाट उता जानु भएको फेरि म धेरै डेभेट भएको म भिडियो नि छ नि मसँग के सिलाउँछु भाइ यो ए चेनको चाहिँ सिधा बोकेर आएको थियो यो सबै यो हो नि त स्पिड पनि त्यो भयो कालो राम हजुर के छ सब ठिकठाक ठिक छ निद्रा पुग्यो नि होइन निन्द्रा त मजाले पुग्यो सुरु चाहिँ उता बजारतिर होला ल यहाँ चाहिँ एउटा त्यसो तयारी यहीँ गरौँ है 10 बजे खाजा खाएर निस्क्यौँ त्यसपछि यो त गोल स्टारको कमान खासै ग्रिप त छैन होइन तैपनि भाइको पनि गोल छ होइन तिम्रो पनि हो हाल्दै म पैसा दिन्छु भन्दै आउनु पर्यो नि मान्छे तर क्यालिबर न हो नि सेतोमा आउँदा पनि यस्तै ह्यान्डसम देख्छु त यार के हो र के हो यस्तो अलिकति मात्रै ह्यान्डसम भनेर धेरै पो ह्यान्डसम देखियो त हो कि के हो ऐना राम्रो हो चस्मा लगाएर हेरौँ त कस्तो देखिन्छ ओहो
मिरर लाइट है दाइ के हो यस्तो यार अमेजिङ हुँदैछु त यार माथि झन् माथि चढ्यो झन् म कालो हुनुपर्ने म कालो चढ्दा झन् गोरे गोरे भइरहेछ त होटल लाचा गोसी रहेछ होइन यो सेदुवामा दिदी हुनुहुन्छ दिदी यो होटलको नाम किन यस्तो अनौठो छ त नामबाट ए परिवारको नामबाट के यो लाचा गोसीको के त ला भनेको चाहिँ ए हजुर चन्द्रमाया राई अनि गो भनेको गोपाल राई अनि सी एसआई भनेको सिद्धि कर्ण ओहो ल धन्यवाद कस्तो राम्रो नाम जुराउनु भयो सबै छोराकै नाम हो ल ल केटाहरूको नयाँ सुज ल है गोल्डन सुज केटाहरूको नयाँ सुज आमा हो आमा हो गोल्डन सुज के छ त भाइ अहिले सब ठिक छ नि दाइ अन्त अहिले नयाँ जुत्ता लगाइहालेछ तिमीले लायो नि दाइ अम्लेट हुँदैछ दिदी अम्लेट छवटा छिटो बनाइदिनु न त अनि नयाँ जुत्ता छ अनि दसैँ लायो नि दाइ दसैँ सक्यो त नानी लाग्यो अब तिहारमै भनौँ के हो यो नाइक एयर माइक एयर आइसक्यो है प्राइस कति भाइ यसको 2400 कम्फर्टेबल छ खास गरी 2660 हो 2660 हो घटाएर 2400 मा दिएछ राम्रो छ नि दाइ हेर मुस्कान नयाँ जुत्ता पाएपछि हुनु पर्यो नि दाइ यहाँ सबलाई रहर लागिसक्यो यसले नि किन्छु भन्दै तपाईँले नि किन्छु भन्नु मैले त होइन यसलाई के हालेको भाइ अन्डा दाइ एउटा मात्रै हो त अर्को छ नि दाइ दुईटै हुनुपर्छ दुईवटा अन्डा भयो भने काम लाग्छ नि त एउटा अन्डा फुट्यो भने अर्को अन्डा काम लाग्छ यो अर्डिनेरी दुईटा अन्डा यसमा कति ठुलो भित्र कागज किन हालेको तिमीले दाइ यो अन्डा हो भित्र कागज नहाल न नफुटोस् भनेर हाले पर्दैन बरु त्यो भित्रको कागज पनि निकाल्थ्यौ के भाइ अगाडि आइसकेको तिमी नआएको दाइ म कम्प्लिटली कहिले आउनु द्याट्स द ट्रुथ ऊ दिदीले के दिँदै हुन्छ है के हो दिदी त्यो ट्याम्टर ट्याम्टर लेक टमाटर रुख टमाटर अनुसार नाम ल ल दिदी धन्यवाद हो फलेकै हो धन्यवाद ल दिदी धन्यवाद मिठो भएर फेरि लिन आउँछ नि दिदी हामी फेरि साह्रै हिँड्न सक्छौँ निकाल्न त मिलेन सेदुवाबाट अब हामी माथि आजको डेस्टिनेसन भनेको तासी गाउँसम्म पुगिन्छ सामान्य खाजा खाएर हामी माथि चढ्दैछौँ लन्च ब्रेक चाहिँ अब हामी 1 घन्टामा गर्छौँ 12 बजीतिर यस्तो रमणीय ठाउँ छ घमाइलो दिन छ भाइ माथि उभिसक्यो दुईजना भाइ 3जना भाइ तलै छन् आउँदैछन् बस्नलाई धेरै होमस्टे होटलहरू छन् न्यू पासाङमा होटल एन्ड लज उकालो सेदुवामा हो र माथि उसमा चाहिँ बस्न दिँदैन बेस क्याम्पमा टेन्ट भयो भने सजिलो
ए ल ल के चाहिँ हामी सेतुवाबाट माथि चढ्दैछौँ लगभग आधी घन्टा पिसक्यो अब यहाँदेखि माथि चाहिँ तेर्सो छ बाटो भन्ने कुरा यहाँको स्थानीयहरूले भनिरहेको थिए हेरौँ अलिक हिँड्न कम्फर्टेबल हुन्छ तेर्सो हुँदाखेरि चाहिँ नत्र भने त त्यही हो हिँड्न सकिन्न गाह्रो छ किप अन वाचिङ है किप अन वाचिङ तेर्सो कि उकालो भाइ तेर्सो लाग्ने कि उकालो लाग्ने उता तेर्सो लागेर अनि उँभो उकालो अनि फेरि उता तेर्सो अनि तपाईँले के खेल्नुभएको त यस्तो ल हाल्नु त्यसरी स्वाट्टै पारौँ त गयो नि लु भाइ तिम्रो गर्नु छिराउनु छ छिर्नु छिरो भाइ खोइ त ए ल छिरो छिरो आहा ल खेल है त बाई बाई अलिअलि पसिना आन भन्दा ट्रेकिङ गरेको त मतलबै भएन नि होइन पसिना आइरहेछ मेरो नुनिलो आई क्यान टेस्ट माई स्वेट है यस्तो छ डाँडाहरू चार बजी पुग्यो भने त भइहाल्यो सो दिस इज मी होइन अब पुरै भ्लगमा चाहिँ अब भाइहरू मात्रै हिँडेको देखियो म चाहिँ हिँडेको देखिएन बा म चाहिँ गएकै होइन भन्न ठान्नु होला होइन भाइ होइन त म पनि हिँडेकै छु नि त देखाउनु पर्यो नि त होइन भरे फेरि गएको होइन भन्दैला नि साथीहरूले रमाइलो ल यस्तो छ है हाम्रो ठाउँ चाहिँ उकाली ओह्राली गर्दै ल यस्तो छ रमाइलो होइन त लागौँ
गर्दाखेरि मान्छे धेरै फ्री भयो नि त। के गर्दै हुन्छ तपाईँ? मान्छे धेरै गएको छन् माथि बेस क्याम्प यसपालि? फर्केको छैन है? कति दिन लाग्छ बेस क्याम्प पुग्न? अब है ठिकै छ। के धान सुकाउनु भएको कि के हो? सो म तपाईँलाई तिहारको शुभकामना दिन चाहन्छु, किनभने मैले कानमा चाहिँ सयपत्री सिउरेको छु होइन। यहाँनिर सयपत्री धेरै नै फलेको थियो, डाँडा देख्न सक्नुहुन्छ माथि पिकमा। अब चाहिँ यति अब 10 मिनट हिँडेपछि लगभग हामीले एउटा डाँडा चाहिँ भ्याउनेछौँ, एउटा बेगै भनौँ न, लगभग क्रस हुनेछौँ। त्यसपछि तासी गाउँतिर अगाडि बढ्छौँ। तासी गाउँ यहाँबाट अरूलाई त 3 घन्टा लाग्छ, अब पाहाडमा त के किलोमिटरको कुरा गर्नु र अब अरूलाई यहाँको स्थानीयलाई चाहिँ 2.5-3 घन्टा लाग्यो भने त हामीलाई अब डेफिनेटली 5 देखि 6 घन्टा नै लाग्छ भनौँ न होइन। सो वी मस्ट गो अन है, वाक एन्ड वाक एन्ड वाक, वाक्का भइसक्यो है लाइफ। रमाइलो छ अहिलेसम्म चाहिँ, रमाइलो भइरहेको छ। तर एउटा सानो समस्या चाहिँ के हो भने मेरो मसल चाहिँ एकदम टेरो भए जस्तो लागिरहेको छ। घुँडाभन्दा माथि थाई मसल चाहिँ एकदम दुखिरहेको छ मेरो, त्यही भएर अलिकति गाह्रो भइरहेछ। ओहो यहाँ त के कन्स्ट्रक्सन भइरहेछ त ब्रो? ल यहाँ त यस्तो छ, बाटो चाहिँ कताबाट त? यहाँ पुलै बनाउँदो रहेछ है। ल धेरै सजिलो छ यहाँनिर। अब पछिल्ला दिनहरूमा यो पुल बनेपछि सजिलो हुन्छ यसलाई। सानो सानो खोल्साहरू रहेछ, माथिबाट झर्नाबाट आएको पानी, खोल्सा भनौँ झर्ना नभनौँ। बस्नु पऱ्यो आइयाम्मा, भगवान् शक्ति देऊ प्रभु। फेरि पनि अन्तिममा पर्यो, 6औँ नम्बरमा। सानजना भाइहरू सबैभन्दा अगाडि गइसक्यो, म चाहिँ सबैभन्दा पछि छु। कति टाढा छन्? के पकाउँदैछन्? ल ल भाइहरूले चाहिँ माथि खाजा रेडी गर्दैछ अरे। हिजोको पोलेको मासु थियो, भोक पनि लागिरहेछ, खाजा पनि मजाले खाएको छैन होइन। फेरि तपाईँकै गाउँमा के भन्छ यो ठाउँलाई? ग्याङ? मैले भिडियो लिएँ है, सानो ट्राभलिङ भिडियो है। ग्याङ भन्छ? ग्याङ भनिन्छ। गल्यो, हिँड्ने बानी छैन आफ्नो है। हिँड्ने बानी छैन। झापाबाट आएको। झापा जानुभएको छ? इलाम हो, झापा हुँदै इलाम जान्छ। रेल अब पूर्व पश्चिम रेल चाहिँ यो झापासम्मै जोइन हुने कुरो छ। 30 दिन है।
खिचिदिनु है कतै खिच्नु त आउँदैन नि देखाइराख्नु न त्यहाँ दाइसँग एकछिन बसेँ है म चाहिँ झापा पुग्नु भएको छैन भनेपछि खै देख्दैन छ मान्छे नि देखिरहेछ नजिक आउनु न पर्यो मन्दर देख्दो रहेछ हौ मैले मधुरो गरेको छु हो के अनि यस्तै छ होइन अब हिँड्ने बानी छैन आफ्नो अनि हिँड्ने बानी छैन भने हामी त माथि बेस क्याम्पै हो स्क्याममै जाने हो तीर्थ आउनु भयो बस्दैछ तीर्थ यसो अब घुम्ने होइन साथीभाइहरू भेला भएर रमाइलो गर्न हिँडेको कहाँसम्म जानु बेस क्याम्पसम्म हिँडेको सकिन्छ पुग्न स्क्याम अहिले चाहिँ एकदम जाडो लाग्छ अरे हिउँ छ है हिउँ त छैन होला परेन होला यस्तो ज्याकेटले काम गर्दैन हँ यस्तो ज्याकेटले काम गर्छ होला Tadi to is in the chair. होला छेल्यो क्यामेरा छेलिसक्यो ल ल्याउनु भयो यहाँ देर गरेर भने फेरि हल्का फुल्का गर्ने हो दिदीले मलाई काँक्रा काट्दै हुनुहुन्छ होइन नगरौँ न हजुर के न होला म हजुरको अनुहार देखाउँदिनँ नि त ल सफरी चिन्छ नि त यो गाउँतिर त केही हुँदैन ल ल गाइस यस्तो अब यहाँको अर्ग्यानिक काँक्रा पनि खाइँदैछ मिठो छ दाइहरूसँग होइन मिठो साह्रै मिठो रहेछ दाइ ल गाइस म अब तपाईँलाई एउटा सरप्राइज दिँदैछु हाम्रो भाइहरूले यहाँनिर सानो किचन सेटअप गरेको छ है के मासु पकाउँदै हो मासु पकाउँदै ल मासु खाइदिनु पर्ला अब भोक्नु लागिरहेको छैन यसरी फुल खस्यो म पनि नुहाउनु पर्यो यार भएन के छ त गाइज के लाउनु पर्छ अरे भाइ टेप यसरी यसरी यसलाई तिमी के भन्छौ टेप लगाएकोलाई के भन्छौ राम्रो कि कस्तो अब एकजनाले आएर यहाँ अफ गर्छ है भिडियो चाहिँ हल्का फ्रेस हुँदै हुनुहुन्छ हाम्रो प्राकृतिक खोलाबाट होइन ल इट्स मी सागर है ल हाल है भाइ सबै कुरा हाल है नुन हाल ओके बेसार हाल्नु पर्दैन होला मसलामै भइहाल्छ होइन हिजो मसला मेरिनेट गरेको छ नुनले होला नुन अझै मजाले हाल गल्छ कि ल यो लुगा पनि चुहाएको छ है केटाहरूले सबैभन्दा रमाइलो पार्ट चाहिँ यहाँ छ तिमीलाई यो जुत्ताले कस्तो अनुभव भइरहेको छ त राजा एकदम रमाइलो हिँड्नलाई कम्फर्टेबल छ कम्फर्टेबल छ ट्रेकिङ सुज नै रहेछ यो ट्रेकिङ सुज भन्दा पनि माथिको हुँदा यो हिउँमा खुट्टाको नखाने भयो तिमीले यो टेक्निक सुज हो यो लाएर हिँडेपछि हिलो भन्नु पर्दैन तेल हो त ग्लास केही हुँदैन के यो पानी चाहिँ के गर्नु लाग्यो खान पानी खाँदै खाने त काफी चिया काफी खाने काफीसँग पनि चिउरा बजाउँदा हुन्छ है चिउरा फुरन्दाना युज गरौँ है काफी हो मोटो ठाउँ कुच्चिन पनि सक्छ के हो त्यो आउँछ कि सबै कचौडा आफ्नो बाटो छोड्दै साग पनि हाल्नुपर्छ नि भयो यो हाम्रो चटनी तयार हुँदैछ विशाल यसमा लसुन र टमाटर छिर्यो यसो नुनसुन हालेर फिट्दैछ अनि रेडी है यो चाहिँ हामीले अब यहाँ के अरे फुलमा मासु पकाउने यसमा चाहिँ
मासु पाकिरहेछ होइन मजाले इट्स अलरेडी प्रिपेयर्ड होइन त अलमोस्ट प्रिपेयर्ड हो स्मोकी स्मोकी आउँछ हल्का हाम्रो यो चिकन अनबक्सिङ अहिले अनबक्स गराउँदा मिठो होला जस्तो भाइ इस्कुस पाक्यो जस्तो छ इस्कुस खोला त ओ पाक्यो होला छैन है छैन कि त्यो राख्दैन उताको देख्यो नि त बक्स भन्दा पनि यहाँनिर अनऱ्याप मासु कस्तो पाकेको छ त हेरेर दिनु नि त पाके बस्न आइसक्यो पुरै डरी थियो हो यति हो यहाँभित्रसम्म रात डाउन गर्छ कि रातो आउनुपर्छ कि पाकिहाल्छ नि पुरो आउँछ ओ माई गुडनेस मजाले पाकेछ नि त ब्रो होइन एउटा चाह खै चाह टेस्ट गरेर त पाकेको छ कि छैन पुगुडी भयो मजाको हो नहेर्नुमै त पस्किन्छ खोइ अरे अघि चाहिन्छ त खोइ अरे ल कस्तो ल ल स्पेस चाहियो केटा यहाँ स्पेस कस्तो भएछ भाइ इस्कुस यस्तो छ ल गाइस कस्तो रहेछ त टेस्ट बाबा ल थ्याङ्क्स टु मी होइन दाइले साह्रै मिठो पकाएर खुवाउनुभयो एकदम खुसी लागेर मैले आगो मात्रै बाले हो गाई सबको हात छ मोल्ने उहाँ आगो बाल्ने म मेरिनेट गर्ने पनि उही अनि यसो गाइड गर्ने चाहिँ हाम्रो लिडर अनि दाउरा खोजेर ल्याउने विशाल ऊ पनि के अरे हाम्रो सजन भाइ कामै नगर्ने चाहिँ कालु है स्याड पार्टिज एकजना हाम्रो भाइको चाहिँ जिउमा चाहिँ अलिकति एलर्जी आएको छ भाइ देखायो त एलर्जी आयो त भने ल यस्तो स्क्र्याचेसहरू आएको छ एलर्जीहरू पुरै दामै दाम बसेको छ भाइको एकैछिन ओहो पुरै घाँटीमा पनि रहेछ या तिम्रो त पछाडि देखाउ त ओहो औषधि ल्याएको छ तिमीले ल यो औषधि खाइहाल यार मलाई त लास्ट कमन भइसक्यो यो कस्तो कन्डिसन हुन्छ तिमीलाई आजभन्दा 11 वर्ष अगाडिदेखि लान थाल्यो यस्तो 11-12 अगाडि मतलब यो कस्तो बेलामा आउँछ के कस्तो बेला पसिनाले लाग्छ छोप्यो भने अनि त्यसमा घाम पर्यो भने चिलाउँछ अनि भन्छ गर्मीमा गर्मीमा धेरै हुन्छ अनि यताउति त्यो ढुसी लागेको लुगाहरू हुन्छ नि त्यस्तो भयो भने मसँग एउटा मलम छ लगाइदेऊ नि त कता लाउने हो त पुरै हातमा मोडेर पुरै लगाइदेऊ टाइम फेरि फर्किनु भन्न सक्छ हामी चाहिँ अगाडि निस्क्यौँ भाइहरू रेडी गरेर बिहार लगाइदिनु सक्ने है आगोसागो सबै निभाएर हामी अलिक अगाडि बढ्यौँ त्यही त हो अब चाँडो हिँड्न सकिन्न पर्ने त लास्टमा अन्तिम नै हो You rolled. Tired, yeah. Tired. Yes.
बोल्नु भन्छ भाइ ट्याक्सी डाँडा ट्याक्सी डाँडा ट्याक्सी ट्याक्सी डाँडा च्याक्से ए अब यहाँबाट के अरे हामी जाने भाइ टाँसी गाउँ चाहिँ कति टाढा हो टाँसी गाउँ 2 घन्टा हामीलाई त 2 घन्टामा पुगिँदैन होला तपाईँहरूले 2 घन्टा पुग्छ बाटो कस्तो छ उकालो उराली छ कि एकदम राम्रो अब यहाँबाट तेर्सो सिधा तेर्सो होइन तेर्सो है पर पुगिसकेपछि चाहिँ अलिकति उकालो छ ए जो सजिलो छ यो स्कुल हो स्कुल हो कुन स्कुल हो बाबु यो हस्पिटल ए यो हस्पिटल हो यो चाहिँ त्यो चाहिँ स्कुल ए त्यो चाहिँ स्कुल हो ए कतिसम्म छ यो स्कुलमा स्कुल त्यही 5 क्लाससम्म हो 5 क्लाससम्म ए शिक्षकहरू चाहिँ सबै एभाइलेबल छ यहाँ हजुर टिचरहरू स्टुडेन्ट कति छ थाहा छ स्टुडेन्ट त्यो चाहिँ स्टुडेन्ट चाहिँ थाहा भएन तपाईँ कति पढ्नुहुन्छ नानी 4 कक्षामा यही स्कुलमा हो स्कुलको नाम भनिदिनु त स्कुलको नाम स्कुलको नाम उम्, श्री शिक्षा ज्योति श्री शिक्षा ज्योति आधारभूत विद्यालय आधारभूत विद्यालय ल धन्यवाद यस्तो छ यहाँ चाहिँ यहाँ तासी गाउँ पुग्न कति लाग्छ त नि 2 घन्टा जति लाग्ला दाइ 2 घन्टापछि हामी तासी गाउँमा आज हाम्रो रानी स्टप कहाँ हुन्छ त तासी गाउँ नै होला दाइ आज तासी गाउँ नै हुन्छ भोलिको बाटो अलिक गाह्रो छ अरे अलि सजिलै होला अब त भोलि चाहिँ धेरै गाह्रो छ अरे भोलि चाहिँ गाह्रो छ अब त आज त तेर्सो बाटो छ अरे भोलि चाहिँ सिधै सम्म हो अरे कतिको गलेछ त हजुर कतिको गल्यो ठिकै छ दाइ अहिले त गले टेस्ट राम्रो भयो हजुर चक्लेट दिउ न ब्यागमा छ कि खोला ल जाउँ न माथि नै त्यही आइहाल्छु नि अनि म त्यही आइहाल्छु नि यो मेरो अनि साथीको दाइको के खाने रे तिमीहरूले चकलेट खाने कस्तो चक्लेट खाने कस्तो चक्लेट खाने तपाईँहरू तपाईँ कस्तो चक्लेट खाने गुलियो कि अमिलो अमिलो कि गुलियो भन्नु त गुलियो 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 ल दाइले दिनुहुन्छ है पछाडि निकाले ल दाइले निकालिदिन्छु है पखास नाम भनिदेऊ नि त ल तिम्रो नाम भनिदेऊ त पास्ता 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 तिम्रो मेरो नास्ता तपाईँको तपाईँको गिल्लु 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 अझै एउटा छ पर हो तपाईँको नाम भनिदिनु न मेरो नाम कोबिनी हो नि गोविन्दे कोबिनी कोबिनी तपाईँको लाक्पा लाक्पा अनि अनुहार कस्तो भएको तपाईँहरूको सफा गर्नु पर्दैन सिँगाना आउँदा आउँदा पानीले सफा गर्नुपर्छ धुनुपर्छ फोहोर भएर बस्नु हुन्न है ल टोकेर खानु ल एउटा भयो त होइन अब ल टाटा गरिदेऊ टाटा गरिदेऊ टाटा गरिदेऊ सानो छ घरमा टाटा गरिदिनु खोइ त बाई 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 गरिदिउँ न यो सानोलाई है ल ल राम्रोसँग बस्नु है स्कुल जानुहुन्छ स्कुल लाग्दैन स्कुल लाग्दैन अनि यहाँ घरमा पढ्छ किन स्कुल लाग्दैन थाहा छैन लाग्छ अब मेरो बाबा आएपछि ल बाबु ल त्यो के बोकेको उमाथि लुगा यहाँ लुगा हामीले दिउ न फेरको लुगा दिनु टाटा गरिदिउँ बाई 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 उ एटा उतिले
अब फेरि आउँछ कि अनि आउने बेलामा भेट्नुपर्छ है फेरि चक्लेट दिन्छु हस् ल बाई बाई धेरै नकुद लड्छौ है तिमीहरू जाऊ जाऊ है अब फर्किने बेलामा चक्लेट दिन्छ है उसले दिनु छोडाउनु भएन अनि अघिको बच्चालाई चाहिँ गाह्रै हुन्छ क्या टोक्नु सक्दैन नि त न त दाती दातिन्जे कस्तो मिठो नाम हो ल राम्रोसँग बस्नु हस् एकचोटि यहीँ गएर हाँस्दिनु त ल अर्को पनि आउँदैछ यहीँ गर्दै आउँदैछ घर गरेर पेट देखियो चिसो लाग्यो ल ल ल ल ल ल ल हामी गएको है ल लुगा लिएर आउने है आउँदाखेरि ल ल ल ल ब्लगमा धेरै फिचर नगरे पनि मैले नै हो तपाईँलाई हेल्प गरिदिने तिमी नै हो कालु तिमी नै हो साह्रै हो 22 वर्ष पुग्यो नि भाइ 20 इयर भाइको बर्थ सर्टिफिकेट इज 20 खै इज 20 रे हो त अनि 20 टाइम्स जति नै मैले पेसेन्ट गराइसक्यो अरे ऊ 20 रे हैन यही बसेको अनि सुन्नु न म चाहिँ 18 रे म त 30 तिमी यो कति होला यो कति होला 20 25 अब त सब 25 भन्छ क्या अब यो ऊ भाइ खै ऊ सागर म कति 23 24 होला ऊ विशाल भाइ दाइ एकजना अलि बुढो हुनुहुन्छ नत्र हामी सब ठिकै लेभलकै रहेछ दाइहरु म चाहिँ भन्दै त तपाईँ चाहिँ अलि बुढै नै देखाइदिन्छ भन न त उयो चाहिँ भन त बुढो त बुढै हो 28 29 को अथवा बुढो हुन्छ होइन त्यतिको तातिर नै हो 35 भइसक्यो नि भाइलाई अझै 9 वर्ष लाग्छ दाइ त्यहाँ पुग्नु के भन्छौ थ्याङ्क यू सागर भाइ वेलकम दाइ यही हो सारा तिमी नै हो सारा अब यस्तो छ गाइज लेट्स सी कहाँसम्म पुगिन्छ यसरी लाग्पा होइन तिम्रो नाम भाइ ए सरी पेम्बा भाइले चाहिँ मलाई एउटा लट्ठी यहाँनिर उसको खुकुरी बोकेको छ खुकुरीले काटेर ट्र्याक्टरसँगले अझ साँझ पनि हुँदै गयो 5 भन्दा बढी नै भइसक्यो 5:30 भइसक्यो अलिकति अँध्यारो नै भइसक्यो अगाडिको डाँडाले गर्दाखेरि घाम चाहिँ छेलिएको छ हुन त 6 6:30 मात्रै अँध्यारो हुने हो सबै केटाहरू अब चाहिँ सँगै नै हिँडिरहेको छु किनभने साँझ परिरहेछ होइन ल पेम्बा भाइलाई चाहिँ थ्याङ्क यू विशेष अब यस्तो साँझ परेपछि चाहिँ खासमा ग्रुपमै हिँड्नुपर्छ किनभने फेरि बाटो बिर्स्यो भने बाटो भुल्यो भने गाह्रो हुन्छ केटाकेटी हो होइन त ब्रो है म चाहिँ माथि बस्न दिँदैन कोरोनाले गर्दा ए सो गाइज अब हामी कहाँ पुग्नु लाग्यौ ल बढौँ तर भाइले एज चाहिँ लुगा जस्तो लाग्यो है मलाई चाहिँ भाइले एज चाहिँ लुगा जस्तो लाग्यो लुगा जस्तो भन्नाले पनि ढाँटे जस्तो लाग्यो होइन जिस्किएको भाइ 20 वर्ष है ऊ भाइ हेर्दाखेरि त भर्खर चाहिँ 16-15 तर यहाँको मान्छेहरू नबढ्ने कारण के भन्दा नि उहाँहरू पुरा हिँड्छन् क्या धेरै हिँड्ने मान्छे बढ्दैन नि होइन भाइ धेरै हिँड्ने मान्छे बढ्दैन क्या हाइट चाहिँ डल्लै नै हुन्छ उहाँहरू है ऊ भारी 25 केजी जति कोदो बोर्ला छ अरे 25 केजी मेरो पनि छ होला हौ दाइ 25 त मेरो नि छ नि होइन तपाईँको छैन 10 चाहिँ होला खै होइन म छ होइन 15 चाहिँ कट्या छ होइन सजिलो भारी चाहिँ होइन 25 चाहिँ अलिकति छैन जो हल्का चाहिँ होइन त्यो
ऊ भाइले चाहिँ भोलि हामीलाई बेस क्याम्पसम्म पुर्याउने एउटा प्रिलिमिनरी कुरा भएको छ जस्तो अब स्योर नै जस्तो नै हो अब एक प्रकारको हेरौँ के हुन्छ भोलि उता फर्केपछि अर्कै भयो त यता फर्केर चाहिँ अर्कै भयो है साँच्चै त्यो डाँडा त्यो एउटा के भन्नु होला एउटा पाखै भनौँ न एउटा अनि मकालतिर फर्कियौँ भनौँ न मकालतिर फर्केपछि चाहिँ अर्कै कहानी आए जस्तो लगभग नै भयो एक्ज्याक्टली एकदम अर्कै किसिमको स्मेल आइरहेछ है एकदम नेचुरल स्मेल जुन स्मेल चाहिँ मैले अहिलेसम्म यस्तो पाएकै छैन स्मेल होइन हिँड्ने काम जारी नै छ लगभग साँझ हुन लागिसक्यो सूर्य ढलिसक्यो हाम्रो डेस्टिनेसन आजको लागि नाइट स्टप भनेको तासी गाउँ अघिदेखि नै भनिराखेकै छु होइन आज डे 3 अब आज अलिकति तेर्सो बाटोसम्म परेको बाटो निकै नै हिँड्नु पऱ्यो भने भोलिको दिनमा चाहिँ ठाडै उकालो चढ्नुपर्छ भन्ने कुरा यहाँको भाइहरूले भनिरहनु भएको छ हेरौँ अहिलेसम्म त आइयो इस्कुस राजा के छ त एकदम दाइ गोरिल्ला पट के भयो दिनु न यो चाहिँ टर्चै बाल्नुपर्ने अवस्था आइसक्यो होइन बाटो राम्रो छ तर अब लडिन्छ भनेर मात्र हो तर बाटो चाहिँ बनाएको है माथितिर चाहिँ कसले स्वास्थ्यले कसले भने त्यो भाइले भने गाउँपालिकाको चाहिँ अन्त गुड थिङ इज माथि स्ट्रिट लाइट देखिरहेछ हामी अब तसी गाउँ पुग्न लाग्छौँ यहाँदेखि लगभग 500 मिटर अगाडि छ तर पाहाडमा त किलोमिटरको त हिसाबै नहुँदो रहेछ हाउ मेनी आवर्स यु वाक भन्ने कुरा मात्रै म्याटर्स गर्छ क्या ल यो सिटी लाइट छ मलाई लाग्छ तासी गाउँमा बत्तीको व्यवस्था छ होला सायद हाइड्रो पावरले यहाँसम्म ल्याइदिएको हुनुपर्छ हामी के काम भने तासी गाउँ आइपुगेको छौँ ढिलो भएर 6:30 बजीसम्म आइपुगेको छौँ मलाई अलिकति हिँड्नु गाह्रो भयो